वेलकम टु कम्प्लिट HTML एन्ड CSS सिरिज। यो सिरिजमा चाहिँ HTML र CSS को बेसिकदेखि एडभान्ससम्म सब कोर्सहरू कभर हुन्छ। अनि यो कोर्समा चाहिँ हामी HTML CSS सिक्छौँ अनि त्यसपछि रेस्पोन्सिभ डिजाइन बनाउन सिक्छौँ। रेस्पोन्सिभ डिजाइन भनेको मोबाइल, ट्याब, ल्यापटपहरूको लागि बेग्ला बेग्ली वेबसाइट नबनाई एउटै वेबसाइटमा जुन डिभाइसबाट खोल्यो त्यो डिभाइस अनुसार एडजस्ट गर्ने सिक्छौँ। फर इक्जाम्पल यो वेबसाइट चाहिँ एउटा, अब हामी यो प्रोजेक्टमा पनि यही वेबसाइट बनाउने हो। यसलाई चाहिँ साइज, यसको स्क्रिनको साइज घटाउँदा ओर्दा यो आफै एडजस्ट हुन्छ हो, यस्तै वेबसाइट बनाउने हो। अनि यो कोर्समा दुईवटा वेबसाइट बनाउने प्रोजेक्ट गर्छौँ हामी, एउटा CSS फ्लोटबाट अनि अर्को CSS ग्रिडबाट। यो चाहिँ HTML CSS कम्प्लिट भएपछि हामी गर्छौँ। त्यसपछि 5th नम्बरमा SAS र CSS पनि छ, त्यो चाहिँ CSS पढेपछि मात्रै गर्न मिल्छ। अनि फिग्मा र एडोबी XD भनेको UI UX डिजाइनहरू टुलहरू, त्यो पनि सब कोर्स कम्प्लिट भइसकेपछि गर्नुपर्छ। अर्को भिडियोमा चाहिँ वाट इज HTML र CSS भन्ने टपिक आउँछ। अनि त्यसपछि यो कोर्सको लागि चाहिने टुलहरू के इन्स्टल गर्नुपर्छ भन्ने पनि हुन्छ। तबसम्म यो प्लेलिस्ट सेभ गर्दै गर्नु होला। अनि स्टे ट्युन्ड। थ्याङ्क यू।